ल गाइज, हामी चाहिँ यतै पार्कतिर डुल्दैछौँ, देवीथान मामा र म पार्क घुम्न आएको सरसँगले। यो जू सूतिर सबै घुमिसक्यौँ, एकदमै रमाइलो भइरहेछ। हाम्रा केटाहरू यहाँ कता गयो हरायो, फेरि पछि यो हिउँ परेको होला नि, यो राम्रो हुन्छ है, बबल हुन्छ नि, जाडो हुन्छ नि। र गाइस त्यही हो, हामी चाहिँ फनपार्कतिर मजाले डुल्दैछौँ, एकदमै राम्रो छ। यहाँ फेरि धिरा सर र म फेरि पनि जोडिएका छौँ। हेलो, ल हाम्रो धिरा सर त जहिले पनि मलाई हेल्प गरिरहनु भएको छ र तपाईँहरूलाई एकदमै तपाईँलाई धेरैले कमेन्ट पनि गर्नुभएको छ है। हाम्रो धिरा सर जो कमेन्ट पढिदिनु हेल्प गरिदिनु, धिरा सरलाई धेरै धेरै धन्यवाद भनिदिनु भनेर सबैले भन्नुभएको थियो। वेलकम। ल र फेरि पनि हामी चाहिँ कमेन्टतर्फै लाग्छौँ, तपाईँहरूको जिज्ञासा चाहिँ एकदम मेन प्रायोरिटीमा हामीले राखेका छौँ र यहाँ डुल्दैछौँ पनि, एकदमै रमाइलो भएको छ। ल दिदा सर, के छ ल हाम्रो लिउँ त सर्टर ठिकै छ। म ल कमेन्ट सुरु हो, फर्स्ट कमेन्ट चाहिँ मैले चाहिँ सुदीप सुनार, सुदीप सुनार हजुर नमस्कार, आराम हुनुहुन्छ? हजुर नमस्कार। रियाबाट ग्रिस आउँदा पासपोर्ट लिएर जान सकिन्छ कि नै, अनि काम आफै इजी तरिकाले खोज्न सकिन्छ कि, एजेन्ट मार्फत गर्दा बेस्ट सेभ हुन्छ सर? सर्बिया आएपछि भेट्नुपर्छ है सर? हजुर, थ्याङ्क यू सो मच त्यहाँ इन्फर्मेसनको लागि, हजुरहरू सबैजनालाई धन्यवाद सर यो मायाको लागि तपाईँलाई। र ग्रिसमा चाहिँ के छ भने तपाईँ जाने चाहिँ एजेन्टतर्फबाट हो है, र काम चाहिँ भरिसक तपाईँले आफैले खोजेर गर्दा चाहिँ एकदमै बेस्ट हुन्छ, किनभने चाहिँ उसले चाहिँ एजेन्टले चाहिँ के हुन्छ भने अलिकति तपाईँलाई चाहिँ कमिसनहरू जस्तो खाएर चाहिँ उसलाई दिने कामको लागि, अनि त्यसपछि उहाँ लगेर गर्दा चाहिँ अलिकति समस्या हुने जस्तो चाहिँ, अलिकति पैसा कम मिल्ने जस्तो चाहिँ हुन्छ। तपाईँ आफै खोजेर गर्नुभयो भने चाहिँ 5 घन्टाको 5 युरो 6 युरोसम्म तपाईँहरूले चाहिँ मजाले चाहिँ कमाउनु सक्नुहुन्छ। पासपोर्ट चाहिँ मजाले लिएर जान सकिन्छ, प्रायः जस्तो सबै यहाँबाट चाहिँ ग्रिस जानेहरू चाहिँ पासपोर्ट एकदम साथमै बोकेर गइरहनु भएको छ है, र पोर्चुगल जानेहरूले चाहिँ अगाडि नै चाहिँ यहाँबाट चाहिँ डिएचएल गरेर जाने गर्नुभएको छ है। त त्यस्तो छ। अर्को कमेन्ट छ, अर्को कमेन्ट हजुर, के मनोज तामाङ, हजुर के मनोज तामाङ लेख्नुहुन्छ, हजुर हेलो दाई नमस्कार, हजुरको भिडियो सधैँ हेरिरहन्छु, नमस्कार हजुर, राम्रो जानकारी दिनुहुन्छ, मैले पनि एप्लाई गरेको छु सर्बियामा, हजुर दाई भिडियो एडिट हजुर क्यापकट स्प्लाइस एप्सबाट गर्न सकिन्छ, म पनि भ्लग यही एप्सबाट एडिट गर्छु भन्नु। हजुर, मसँग सबै एप्सहरू छ सर, म सबैबाट गर्छु प्रायः जस्तो, तर पछिल्लो समय यो काइन मास्टरबाट चाहिँ के भयो, त्यो ब्याक म्युजिक आफै बज्दै रहेछ, मैले क्यापकटहरूबाट धेरै गरेँ, त्यसपछि क्यापकटबाट एकदमै कपिराइट आइरहेको थियो, त्यो भएर चाहिँ फेरि मैले यता काइन मास्टर गर्दैछु अहिले चाहिँ, र पछिल्लो समय मैले फेरि काइन मास्टरबाटै नयाँ चाहिँ डाउनलोड गरेर चाहिँ गरिरहेको छु, एकदम राम्रो भइरहेछ सर त्यसबाट पनि। हजुर नारायण गिरी, नमस्ते ब्रदर, हजुर नमस्कार, बिग रेस्पेक्ट दाई, भाषा इङ्ग्लिस नि बुझ्छन् कि त्यहीँको भाषा मात्र सुरुमा नबुझ्ने हुँदा गाह्रो हुन्न भनेर सोध्नुभएको छ। यहाँ चाहिँ यहाँको भाषा चाहिँ एकदम यहीँको चाहिँ एकदमै प्राथमिकता दिन्छ यहाँको भाषालाई, किनभने इङ्ग्लिसलाई त्यति साह्रो प्राथमिकता दिँदैन, त्यही पनि यहाँको लगभग 10-15% मान्छेहरूले चाहिँ इङ्ग्लिसहरू बोल्छ, त्यो भएर इङ्ग्लिस बोल्दा चाहिँ एकदम सजिलो हुन्छ अलिकति आफूलाई बुझ्नलाई। कम्पनीहरूमा पनि ठुल्ठुलो कम्पनीहरूमा लगभग 15-20% मान्छेहरू चाहिँ इङ्ग्लिस बोलिरहेको हुन्छ, त्यो भएर चाहिँ इङ्ग्लिस जान्दा चाहिँ अलिकति फाइदा छ यहाँनिर घुल्मिल हुनलाई। युजर सर्बियाबाट दाइ फ्रान्स जानलाई कतिको गाह्रो छ दाइ, फ्रान्स गएर फ्रान्समै काम कतिको सजिलो पाउन सकिन्छ दाइ भन्नुहोस् दाइ भन्नुहुन्छ। जान चाहिँ एकदम सकिन्छ, यहाँबाट पोर्चुगल सोर्चुगल सबैतिर गइरहनु भएको छ है, जान चाहिँ नसकिन नि, यहाँबाट युरो कन्ट्री जहाँ पनि यहाँबाट जान सक्नुहुन्छ, तर त्यहाँ गएर चाहिँ अब सेटल गरिदिने मान्छे फ्रान्समा चाहिँ अगाडि नै गएर कोही कसैले चाहिँ अब रुमहरू खोजिदिएको हुनु पऱ्यो अथवा कामहरू खोजेर तपाईँलाई रेडी गरिदिएको हुनु पऱ्यो है, त्यस्तो तरिकाले चाहिँ तपाईँ चाहिँ मजाले चाहिँ गर सक्नुहुन्छ कामहरू है।
त्यही भन्न चाहे अहिले चाहिँ एग्रिकल्चरमा एकदमै कामहरू भइरहेको छ, सर्बियामा चाहिँ राम्रै पनि भइरहेको छ। अलिकति गर्मी बढेको छ यो पछिल्लो समय, आज चाहिँ अलिकति शीतल छ, तर पछिल्लो समय चाहिँ एकदमै गर्मीहरू चाहिँ बढेको छ। सबैलाई म भन्न चाहे है अलिकति बिच बिचमा कामहरू रोकाएर गराउँछ, बिहान र बेलुका गराउँछ। जस्तै एग्रिकल्चरमा पनि राम्रै हुन्छ, यसमा भए पछि हिउँ परेपछि चाहिँ एकदमै गाह्रो छ, नत्र भए सबै ठिकै छ है त। अर्को छ पर्वत सङ्ग्रहलाई लेख्नुहुन्छ सर, मेरो सबमिसनमा गएको छ हजुर हजुर हजुर, अब कति टाइम लाग्छ होला भिसा आउन भनेर लेख्नुहुन्छ। त्यही हो सर, अब सरासरी काम भयो भने अब 35-45 दिनभित्रमासम्म तपाईँको काम हुन्छ है। अब भएन भने अलिकति फेरि क्यान्सल भयो, रिजेक्सन भयो भिजा भने फेरि रिप्रोसेस गर्नुपर्ने हुन्छ, त्यो अलिकति समय लाग्छ। सरासरी भयो भने चाहिँ छिटै हुन्छ है त सर। ल सर ल, एकछिन अब यतातिर हाम्रो रमाइलोतिर छौँ एकछिनलाई चाहिँ, त्यसपछि फेरि म कन्टिन्यू तपाईँहरूको कमेन्टतर्फै लाग्नेछु, तपाईँहरूको कमेन्ट रिप्लाई गर्नेछु है त। ल ल, आज चाहिँ हामी घुम्दै घुम्दै यहाँ ब्लेकेटमा आएछौँ र नास्ता खानालाई चाहिँ हामी यहाँ टक्कसँगले यो इन्डियन यो चाहिँ बिरयानी हाउस, इन्डियन बिरयानी हाउस यहाँ चाहिँ इन्डियनले खोलेको रहेछ, त्यहाँनिर चाहिँ लोकलहरू पनि खाइरहनु भएको छ है, र त्यहाँ चाहिँ हामी चाहिँ यहाँ आएको छौँ खानालाई। र म चाहिँ कस्तो कस्तो यहाँको टेस्टहरू पाउँछ है त्यो खाएर पनि म तपाईँहरूलाई भन्नेछु, र चाहिँ म यहाँ देखाउनेछु है के छ भनेर चाहिँ यहाँको चाहिँ मेनु म चाहिँ देखाउनेछु। हेर्नुहोस् तपाईँ नेपालको जस्तो देख्न सक्नुहुनेछ, समोसाहरू पाउँदो रहेछ यहाँ चाहिँ, यहाँ त्यस्तो छ। म चाहिँ यहाँको ओनरसँग पनि कुरा गरिहेर्छु एकचोटि है। यहाँ हाम्रो चाहिँ सरहरू चाहिँ खाइरहनु भएको छ बिरयानी, बिरयानी टेस्ट कस्तो छ? ठिक छ एकदम। ल, यो चाहिँ पहिलोचोटि हो बिरयानी खाएको चाहिँ यहाँबाट आइकन नेपालबाट आएर चाहिँ ल्याम कि ल्याम सासै नफेरिकन खाइरहनु भएको छ, अड्किन्छ है बिस्तारो आरामले। यहाँ चाहिँ म एकजना हाम्रो जो यहाँको चाहिँ हाम्रो चलाउनु रेस्टुरेन्ट चलाउनु हुने एकजना इन्डियन भाइसँग चाहिँ कुरा गर्छु। भाइ के छ है ठिकै छोटा पाछा चाहिँ आफ्नो नाम? मेरो नाम पविन्द्र राणा। पविन्द्र राणा कहाँ से इन्डिया कहाँ से? उत्तराखण्ड। उत्तराखण्ड से कितना साल हो गया, कितना महीना हो गया आप सर्बिया आए हुए? हम तो अभी नहीं हैं, दो महीने हो गए। हाँ, अभी 2-3 महीने हो गए, बाकी ये रेस्टोरेंट को अपना अभी 7-8 महीने हो गए। 7-8 महीने हो गया। हम लोग तो यहाँ पे बहुत घूम फिर करते हैं, लेकिन फर्स्ट टाइम देखा है यहाँ पे इंडियन रेस्टोरेंट जो है, बिरयानी जो समोसा जो भी मिलता है पहले, इसलिए हम टेस्ट कर ले, इसलिए यहाँ पे रुका हुआ है, देख के यहाँ पे रुका हुआ है, और टेस्ट कर लेंगे कैसा है क्या है, कितना दिन में कैसा बिक्री होता है क्या है। ठीक है ना सर? दिन में ठीक ठाक है, ठीक ठाक है सेल सब ठीक ठाक है। इंडियन लोग कितना आ रहे हैं? बहुत इंडियन बहुत आते हैं, ज़्यादा सर्बियन आते हैं। हाँ हाँ, सर्बियन ज़्यादा आता है, लेकिन क्योंकि यहाँ पे फॉरेनर से ज़्यादा तो सर्बियन ही बहुत है इसलिए। हाँ, अब यहाँ टक्कसँगले सर के बिरयानी खाना पसन्द है त? हजुर, चिकन बिरयानी खाना पसन्द, चिकन बिरयानी। यहाँ चाहिँ जुस खाँदै हुन्छ, जुस खाएको खाइ हुनुहुन्छ हाम्रो कोइलाले मामा चाहिँ, जुस भनेपछि रुक्कै हुनुहुन्छ है। हाम्रो रोजन छ यहाँनिर मजाले बिरयानी आउँदै हुन्छ है, मजाले खाइँदैछ। जो यो चाहिँ फर्स्ट टाइम हो हामीले चाहिँ आएर बिरयानी चाहिँ सर्बियामा आएर चाहिँ फर्स्ट टाइमै हो, इन्डियन रेस्टुरेन्ट पनि पहिलोचोटि देखेको, त्यो भएर चाहिँ यहाँ टेस्ट गरिदिइहालौँ भन्दै सबैजना हाम्रो यो देवीखाने मामा, हाम्रो मामा सानो भाइ यता हेर है, सबैजना यता हेर है। ल, पहिलोचोटि सबैजना खाइँदैछ, सबैजना टक्कै बड्डो खै बड्डो बस बड्डो पनि आइरहेछ, सबैजना चाहिँ खाइदिन्छ। अब नेपाल होटल पनि खोज्दैछौँ, बुझ्दैछौँ एकदमै, यहाँ चाहिँ अब चकाचकै गर्ने हो हामी चाहिँ, प्यारी समाज गई मजाले खाइदिन्छ। टेस्ट कस्तो हुन्छ म एकदम मजाले बताउने छु खाइसकेपछि। तपाईँलाई कस्तो लाग्यो टेस्ट? एकदम दामी, दोब्रो दोब्रो कडै आयो त यार, अनि यार त्यो जुस कस्तो छ? जुस जुस त दोब्रो ल, ठिक छ, जुस पनि राम्रै रहेछ यहाँ चाहिँ। यहाँबाट चाहिँ टक्क बाहिर हेर्दै यसरी मजाले चाहिँ खान सक्यो, टक्कसँगले यस्तो छ है, टक्क खायो होइन, मजालेसँगले बस्यो यहाँ चाहिँ, एकदम एकदम ठिक रहेछ। र चाहिँ आज बस्यो खानाको लागि ढिलो छ, र म चाहिँ टक्कसँग यहाँ बसेको। ल, टेस्ट कस्तो हुन्छ फेरि तपाईँहरूलाई म बताउने नै छु है त। ल, फाइनली चाहिँ अब यहाँनिर चाहिँ बिरयानी आइसकेको छ, बिरयानी चाहिँ टक्क यहाँ म तपाईँलाई देखाउँछु, यस्तो टक्कै यस्तो छ बिरयानी चाहिँ है, आइसकेको छ है, कस्तो छ थोकै थोरै चाहिँ टेस्ट गरेर म तपाईँहरूलाई म देखाउँछु ल, चिकन बिरयानी हो यो चाहिँ।
सर ल खाऊ है कस्तो टेस्ट छ टेस्ट एकदमै दामी लाग्यो चाहिँ ल एकदम मिठो रहेछ है एकदम दामी लाग्यो टेस्ट चाहिँ ठिक छ अहिले म कुरा गर्छु फेरि यहाँ ओनरसँग एकचोटि चाहिँ है त ल खाइँदैछ सररसँगले मिठो लाग्यो है तर मोमो चाहिँ अलिक महँगो रहेछ है किनभने 600 भनेको चाहिँ एकदमै महँगो हो यहाँ चाहिँ नेपालको लगभग 700 माथि नै हुन्छ एक सेटको ये सब क्या देखना पड़ रहा है अच्छा है मैं अंधा हूँ बस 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 खाई देखा ध्यापस तर म बजाउने भएको होइन लोकल जिल परिसक्यो कि हामी खाएर नि मजाले बोल्दो रहेछ इङ्ग्लिस इङ्ग्लिस होइन लोकललाई चाहिँ एकदमै राम्रोसँग गएर चाहिँ इन्डियन भयो तपाईँ हामीले अब यहाँ बिल पे गर्दैछौँ यहाँ 2000 रोड यहाँ यस्ता हुन्छ नि बिरयानी 5000 ठीक है भाई अगले बार मिलेंगे बिल्कुल सर बहुत अच्छा टेस्ट है बिरयानी का अच्छा खाना खिलाए हम लोग को समोसा और बिरयानी आज टेस्ट कर लिया अगले बार आऊँगा तो
बिल्कुल आपका जो पकौड़ा है जो भी है सब कुछ टेस्ट कर लेंगे। कितने लोगों को तो पता नहीं चला है यहाँ पे जो इंडियन रेस्टोरेंट है खुला है, बिरयानी जो चिकन बिरयानी जो बहुत अच्छा टेस्ट मिलता है यहाँ पे, जो भी इंडियन लोग यहाँ पे आता है तो यहाँ पे विजिट करके जाएंगे, थोड़ा टेस्ट करके जाओ ये बोलना चाहता हूँ। यहाँ के भाई लोग भी बहुत अच्छा है, अच्छा से खाना खिलाया हम लोग को। कितना हो गया हम लोग आपका मतलब बिल का बिल बिल हो गया 6,308। हम लोग ने आठ आदमी ने खाया था, जो ठंडा ठंडा सब पी लिया था, कोक सब पिला के इतना हो गया। लेकिन यहाँ के हिसाब से ठीक है, जो इंडिया नेपाल के हिसाब से थोड़ा महंगा लगता है लेकिन यहाँ के हिसाब से तो ठीक है। यहाँ पे जो फूड है ज़्यादा महंगा होता है इसलिए आप सर्च करके देखें नेशन ब्लॉग। ओके आप वेट कर रहे हैं ठीक है देखिए ये मैनुअल है ना।